Hello friends, welcome to all of you on my channel, and today we will be talking about a new topic, approach to headache. So approach to headache मा चाहिँ बेसिकली कुनै पनि approach मा हामीले पहिला के बुझ्नु पर्छ कि approach भन्ने कुरा चाहिँ युजुअली चाहिँ सिम्पटम को लागि हुन्छ। यानी कुनै पनि मान्छे हेडेक भएर तपाईनिर आयो भने तपाई कसरी त्यो पेशेन्टलाई एप्रोच गर्नुहुन्छ, कसरी त्यो पेशेन्टलाई उसको हेडेक को सिम्पटमबाट तपाई डायग्नोसिस सम्म कसरी पुग्नुहुन्छ, दैट इज एप्रोच। सो एप्रोच को लागि सबभन्दा पहिला यु हैव टू नो कि कुन कुन कन्डिसन्सहरुमा हेडेक हुन सक्छ। सो बेसिकली देयर आर टू टाइप्स अफ हेडेक। वन इज अ प्राइमरी हेडेक एन्ड अनदर इज अ सेकेन्डरी हेडेक। सो हेडेक बेसिकली दुई किसिमको हुन्छ, एउटा प्राइमरी एउटा सेकेन्डरी। प्राइमरी भनेको देयर इज अ नो एक्ज्याक्ट अंडरलाइङ CNS पैथोलोजी, यानी कि अंडरलाइङ ब्रेनमा कुनै ब्रेन और सेन्ट्रल नर्भस सिस्टममा कुनै पनि किसिमको पैथोलोजी छैन र त्यो पैथोलोजी नहुँदा हुँदै पनि देयर इज अ पेन और हेडेक, देन दैट इज नोन एज प्राइमरी हेडेक। सेकेन्डरी हेडेक के हो कि लेट सपोज कि कोही मान्छेलाई मेनिन्जाइटिस छ र त्यसको कारणले हेडेक भयो, और लेट सपोज कसैले सब एरेक्नोइड हेमरेज छ त्यसको कारणले हेडेक भयो। सो केही न केही सेकेन्डरी डिजिज हुन्छ र त्यसले गर्दाखेरि हेडेक हुन्छ। यानी कि देयर मस्ट बी अंडरलाइङ CNS पैथोलोजी। सो CNS मा कुनै न कुनै अंडरलाइङ पैथोलोजी प्रेजेन्ट छ भने हामी त्यसलाई सेकेन्डरी हेडेक भन्छौं। सो बेसिकली मैले भने कि देयर आर टू टाइप्स अफ हेडेक, इन द प्राइमरी हेडेक एन्ड सेकेन्डरी हेडेक। प्राइमरी हेडेक भनेको एक्ज्याक्ट कजहरु थाहा हुँदैन हैन, किन हेडेक हुन्छ। सेकेन्डरी हेडेक भनेको केही न केही CNS पैथोलोजी हुन्छ, आइदर इन्फेक्शियस हुन सक्छ और हेमरेजिक हुन सक्छ हैन, जस केही न केही कुरा हुन्छ जसले गर्दाखेरि हेडेक भइरा हुन्छ र त्यो पर्टिकुलर त्यो डिजिज भएर हेडेक भएको हो। दैट्स व्हाई दे आर नोन एज सेकेन्डरी हेडेक। दिस इज दैट कि प्राइमरली त्यो हेडेक इज नट अ फीचर, हेडेक भनेको एउटा सेकेन्डरी फीचर हो। सो आई थिंक यू गॉट माई पोइन्ट। मैले के भन्न खोजिरहेको छु। नाउ आई विल टेल यू व्हाट आर द प्राइमरी हेडेक्स एन्ड व्हाट आर द सेकेन्डरी हेडेक्स। So basically these are the examples of primary headache. So the most common examples are in the primary headache are tension headache and the migraine headache. So tension headache र migraine headache अलिक बढी कमन छ in primary headache, and the अलिक लेस कमन भनेको it is a less common. So less common भनेको cluster headache and the SUNCT. SUNCT means short lasting unilateral neuralgia form center headache. So यो पनि एक किसिमको हेडेक हो। बेसिकली यसको बारे हामी डिस्कस गर्छौं हैन। अब टेन्सन हेडेक, माइग्रेन एन्ड क्लस्टर हेडेक को मैले छुट्टै भिडियो बनाइसकेको छु। सो यू क्यान गो एन्ड वाच दोज भिडियोज फर्स्ट हैन। म अलिक कुरा गर्छु, अलिक SUNCT को कुरा गर्छु, यानी सर्ट लास्टिङ युनिल्याटरल हेडेक को कुरा गर्छु। त्यसपछि म सिधै सेकेन्डरी हेडेकमा जान्छु। सो लेट्स टक अबाउट SUNCT। So basically SUNCT is a primary headache, and this headache is basically a type of almost the feature is very similar to the cluster headache. So as in cluster headache there was also very severe excruciating explosive type of pain which is unilateral, that is in one side of the head only there is a pain, and that start from the orbit and the forehead and radiate to the one side of the head हैन। orbit र forehead हरुबाट सुरु भएर एक साइड अफ द हेडमा इट इज रेडिएटिङ टु द हेमिक्रेनियम, एक साइडमा मात्रै पेन रेडिएट गर्छ। एन्ड दैट पेन इज बेसिकली एसोसिएटेड विथ द पारासिम्पैथेटिक फीचर्स लाइक लैक्रिमेसन, रेडनेस अफ आई, राइनोडिया एन्ड रनिङ नोज एन्ड इप्सिलैटरल पेरिओर्बिटल स्वेलिङ। यानी जुन साइडको अर्बिटबाट पेन सुरु भयो त्यो साइडमै पेन हुन्छ, त्यो साइडमै त्यो साइडकै आँखा रातो भइरा हुन्छ, त्यो साइडकै आँखाबाट आँसु आइरा हुन्छ र पेन जुन हुन्छ त्यो भेरी सिभियर एक्सक्रुसिएटिङ पेन हुन्छ। युजुअली चाहिँ क्लस्टर र यसमा के फरक छ कि यो सबै फिचर्स ठ्याक्कै क्लस्टर हेडेकको मिल्छ। यानी कि SUNCT बुझ्नको लागि पहिला यु हेभ टु नो अबाउट द क्लस्टर हेडेक। सो क्लस्टर हेडेकको मैले छुट्टै भिडियो बनाइसकेको छु, म चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु क्लस्टर हेडेकको, माइग्रेनको सबैको हैन। सो यो पेन र क्लस्टर हेडेकमा के फरक छ कि क्लस्टर हेडेक इज अ लङ ड्युरेसन एक्चुअली SUNCT। सो यही मानौँ कि यही SUNCT यदि धेरै लामो ड्युरेसनको भयो 3 आवर्स 4 आवर को भयो भने दैट इज क्लस्टर हेडेक। तर यही यदि लास्टिङ फर अ मिनट, सो यदि 1 मिनटको लागि मात्रै भइराछ और 2 मिनटको लागि मात्रै भइराछ भने दैट इज नट क्लस्टर हेडेक, दैट इज SUNCT हेडेक। द SUNCT हेडेक इज बेसिकली very similar to the cluster headache, but the duration is only very less, that is lasting for only 1 minute. Now let's talk about the secondary headache. So secondary headache basically
देयर टाइप्स आर बेसिकली लाइक क्याटेगोराइज गर्न सकिन्छ इन्फेक्सन ब्रोडली रेज्ड आइसिपी लो आइसिपी हेडेक्स रेज्ड आइसिपी हेडेक यानी इन्ट्राक्रेनियल प्रेसर हेडेक्स हामी त्यसको पनि कुरा गर्छौँ सो पहिला इन्फेक्सियस सो इन्फेक्सियस कजमा के हुन सक्छ द्याट क्यान बी मेनिन्जाइटिस द्याट क्यान बी इन्केफलाइटिस हैन द्याट क्यान बी द हेडेक ड्यू टु द साइनोसाइटिस सो बेसिकली द साइनसहरूको जुन इन्फेक्सन हुन्छ साइनोसाइटिस जुन एयर साइनसहरू हुन्छ त्यो साइनसहरूको बेसिकली इन्फेक्सनहरूले गर्दाखेरि के हुन्छ त हेडेक हुन सक्छ सो द कज can be the first of all infectious. So infectious ma sinusitis, meningitis and encephalitis. Another one of the broad cause of the secondary headache is raised ICP. So if any there is a space occupying lesion or any tumor or any mass, then that may cause headache. Arko kura hemorrhages. So hemorrhages ma basically subarachnoid hemorrhage, epidural hemorrhage or subdural hemorrhage. यो सबै हेमरेजले के गर्छ इन्ट्राक्रेनियल प्रेसर राइज गर्छ र इन्ट्राक्रेनियल प्रेसर राइज भएपछि मान्छेलाई हेडेक हुन्छ Another thing is a pseudo tumor cerebri. So pseudo tumor cerebri means there is no any identifiable mass or any lesion, though the person will have intracranial pressure raised. So कुनै mass or कुनै space occupying lesion भएको छैन तै पनि मान्छेको के छ त इन्ट्राक्रेनियल प्रेसर राइज छ भने त्यसलाई हामी pseudo tumor cerebri भन्छौं जसलाई चाहिँ इडियोप्याथिक आइसिपी भनिन्छ इडियोप्याथिक इन्ट्राक्रेनियल प्रेसर चाहिँ राइज भएको हुन्छ यो केसमा हैन सो यसले पनि हेडेक गराउन सक्छ सो मेन दुईटा कज बुझ्यौं अर्को तेस्रो कज बुझौं सेकेन्डरी हेडेकमा सो अर्को कारण हुन सक्छ लो सीएसएफ भोल्युम हेडेक यानी कुनै बेला सीएसएफ राइज भएर हेडेक भयो कुनै बेला सीएसएफ लो भएर हेडेक भयो सो सीएसएफ को भोल्युम लो भएर हेडेक हुने हेडेकहरु भएको पोस्ट लम्बार पंक्चर यानी कसैको लम्बार पंक्चर गरिसक्यो र त्यसपछि मान्छेलाई हेडेक हुन थाल्यो भने दैट इज लो सीएसएफ भोल्युम हेडेक अर्को इपिडुरल इंजेक्शन सो इफ कुनै पर्सनलाई इपिडुरल इंजेक्शन दियो हैन इन एनी केस आजकल इपिडुरल एनेस्थेसिया धेरै फेमस छ सो म अब डाक्टरले कुनै पेशेन्टलाई इपिडुरल एनेस्थेसिया और इपिडुरल इंजेक्शन दियो र त्यसपछि मान्छेलाई हेडेक हुन थाल्यो भने दैट इज अल्सो लो सीएसएफ भोल्युम हेडेक अर्को भनेको जायन्ट सेल आर्थराइटिस यानी कि टेम्पोरल आर्थराइटिस यानी टेम्पोरल आर्थराइटिस हामी यसको सबैको बारे डिस्कस गर्छौं अर्को भनेको ग्लाउकोमा हेडेक सो ग्लाउकोमाहरुले गर्दाखेरि पनि हेडेक आउन सक्छ सो we just talked about the primary headache and the secondary headache प्राइमरी हेडेकमा हामीले चाहिँ बेसिकली जुन तीनटा हेडेक थियो क्लस्टर माइग्रेन र टेन्सन को जुन हामीले अलरेडी भिडियो बनाइसकेछौं छुट्टा छुट्टै हेर्नुस् त्यो भिडियोहरु हैन र जुन हामीले संगको पहिले यो भन्दा अगाडि कुरा गरिसकेछौं सेकेन्डरी हेडेकमा चाहिँ हामी अब कुरा गर्दै जान्छौं हैन बेसिकली र हामी यसै गरी डिफरेन्शियल डायग्नोसिस बनाउँछौं अब मेनिन्जाइटिस को हेडेकलाई कसरी छुट्याउने अरु हेडेकहरुबाट हेर्नुस् मेनिन्जाइटिसमा के हुन्छ देयर फर्स्ट अफ अल देयर इज अ acute severe attack there is a acute severe headache यानी हेडेक जुन हुन्छ त्यो एकदम धेरै एक्युट र सिभियर हुन्छ जुन कि ग्रेजुअल प्रोग्रेसन हुन्छ यसको प्रोग्रेसन जुन हुन्छ त्यो ग्रेजुअली बढ्दै जान्छ के अचानक धेरै हुने हैन ग्रेजुअली प्रोग्रेस गर्छ हेडेक अनदर थिङ द हेडेक इज एसोसिएटेड विथ द फीवर सँग हेडेक एसोसिएटेड हुन्छ अनि अर्को कुरा चाहिँ बेसिकली आई मुभमेन्टले गर्दाखेरि आई मुभमेन्टमा हेडेक एग्राभेट हुन्छ हेडेक एग्राभेट्स हैन अनि अर्को कुरा चाहिँ नेक स्टिफनेसहरु पाइन्छ हैन सो अर्को कुरा नेक स्टिफनेसहरु पाइन सक्छ एन्ड साइन्स अफ मेनिन्जियल इरिटेसन एन्ड साइन्स अफ मेनिन्जियल इरिटेसन सो यस्तो केस यस्तो फिचर्सहरु पाइराछ हेडेक सँगसँगै भनेको दैट द पर्सन इज ह्याभिङ एक्युट सिभियर हेडेक विथ ग्रेजुअल प्रोग्रेसिङ इन नेचर फीवर भइराछ आई मुभमेन्टमा हेडेक एग्राभेट भइराछ नेक स्टिफनेस भइराछ साइन्स अफ मेनिन्जियल इरिटेसन यानी ब्रुजिस्की साइन और कर्निङ साइनहरु पाइराछ भने द टू साइन्स अफ मेनिन्जियल इरिटेसन आर बेसिकली द ब्रुजिस्की साइन एन्ड देयर इज अ कर्निङ साइन सो योहरु मैले मेनिन्जाइटिस को भिडियोमा अलरेडी डिस्कस गरिसकेको छु सो यो फिचर्सहरु भयो भने देन वी विल से इट के त मेनिन्जाइटिस हेडेक हो अब यसको डायग्नोसिस गर्नको लागि वी क्यान गो फर द बेस्ट इज अ लम्बार पंक्चर सो वी क्यान डू द लम्बार पंक्चर एन्ड वी क्यान जस्ट बाय द सीएसएफ एक्जामिनेसन वी क्यान नो द कजेटिभ एजेन्ट अफ मेनिन्जाइटिस सो यो कुरा भयो मेनिन्जाइटिसको एन्ड ट्रिटमेन्ट सिम्पली हामीले एन्टिबायोटिक्सहरु दिन्छौं जुन हामीले अलरेडी मेनिन्जाइटिसमा कुरा गरिसकेका छौं इन्सेफलाइटिसमा पनि पर्टिकुलरली यस्तै टाइपको फिचर्स हुन्छ जुन कि मेनिन्जाइटिसमा हुन्छ सो मेनिन्जाइटिस इन्सेफलाइटिस इज अलमोस्ट सेम टाइप अफ डायग्नोसिस एन्ड सेम टाइप अफ क्लिनिकल फिचर्स बट वी हेभ अ डिफरेन्ट क्लिनिकल सिनेरियो इन साइनोसाइटिस सो लेट्स सपोज यु हेभ अ साइनोसाइटिस र साइनोसाइटिसको हेडेक जुन हुन्छ बेसिकली यो अर्बिटहरुमा चाहिँ अब बडी हेडेक
देखिरहेको हुन्छ, अर्को कोही फोरहेडमा चाहिँ अर्बिट एन्ड फोरहेडमा चाहिँ बढी हेडेक जस्तो पाइन्छ। र यो हेडेक जुन हुन्छ, यो हेडेकले गर्दाखेरि चाहिँ अब मान्छेको चाहिँ अब पर्सनलाई चाहिँ पर्टिकुलरली एउटा स्मेल काइन्ड अफ स्मेल चाहिँ आइरहेको हुन्छ। सो सेन्स अफ स्मेल कमिङ इन नोज अल द टाइम। सो जति बेला पनि नाकमा कुनै न कुनै किसिमको स्मेल आइरहेको हुन्छ। अर्को पाइ यहाँ पनि चाहिँ के हुनसक्छ, फिभर हुनसक्छ। फिभर यहाँ पनि के हुनसक्छ, फिभर हुनसक्छ। एन्ड द पर्सन विल ह्याभ द थिक म्युकस। सो थिक म्युकस कमिङ आउट फ्रम द नोज। सो नोजबाट चाहिँ थिक म्युकसहरू निस्केको पाइन सक्छ। सो यस्तो फिचर्सहरू भयो भने द्याट इज सजेस्टिभ अफ साइनोसाइटिस होइन। यसको डायग्नोसिस गर्नका लागि हामीले चाहिँ के गर्न सक्छौँ कि एक्सरे अफ द साइनसेस र साइनसेसहरूको एक्सरे गर्न सक्छौँ होइन। द पर्सन विल ह्याभ द फिचर्स अफ कमन कोल्ड को फिचरहरू लिएर आउन सक्छ। सो त्यो यो अनुसार हामी चाहिँ डायग्नोसिस गर्छौँ साइनोसाइटिस। Now let's talk about the hemorrhage. Usually in any hemorrhage, either it is subarachnoid hemorrhage or it is epidural hemorrhage, है ना? Epidural hemorrhage or this is subdural hemorrhage. There is a one thing very common कि hemorrhageहरूमा basically fever चाहिँ absent हुन्छ। के हुन्छ fever? Fever is usually absent and the basically in subarachnoid hemorrhage the headache is thunderclap headache. The headache is thunderclap headache, यानी लाग्छ कि बादलहरू गर्जेर टाउकोमै बढ्छ जस्तो हेडेक आउँछ होइन। र युजुअली चाहिँ के भन्छ कि अब स्टिफनेस अफ नेकहरू प्रेजेन्ट हुन सक्छ। सो नेक स्टिफनेस चाहिँ प्रेजेन्ट हुन्छ होइन। तर हेडेक थन्डरक्ल्याप हुन्छ एन्ड दिस हेडेक इज बेसिकली नट अफ ग्रेजुअल प्रोग्रेसिङ, दिस इज सडन हेडेक। सो सडन अनसेट अफ हेडेक हुन्छ जुन कि अचानक देखा पर्न सक्छ होइन। अनि जुन कि थन्डरक्ल्याप लाइक नेचर हुन्छ अनि त्यसपछि फिभर प्रेजेन्ट हुँदैन होइन। सो यस्तो फिचर्सहरू भयो भने वी विल think about the headache is actually secondary due to the headache is basically due to the hemorrhage। र यति बेला चाहिँ हामीले के गर्न सक्छौँ त, वी क्यान गो फर द सिटी स्क्यान और एमआरआई। सो सिटी स्क्यान र एमआरआईमा पनि हेमरेजहरू थाहा पाइन सकिन्छ होइन। अर्को वी क्यान गो फर द लम्बार पङ्क्चर एन्ड लम्बार पङ्क्चरमा विल फाइन्ड आउट द सो लम्बार पङ्क्चर गर्न सकिन्छ। एन्ड लम्बार पङ्क्चरमा ब्लडमा चाहिँ के हुन्छ, सिएसएफ हुन्छ। सो सबरेक्नोइड हेमरेजमा देयर विल बी द सिएसएफ ब्लड इन द सिएसएफ, देयर इज अ ब्लड इन द सिएसएफ, ब्लड इन सिएसएफ। सो सेरिब्रल स्पाइनल फ्लुइडमा चाहिँ ब्लड देखेको पाइन्छ। अर्को कुरा, यो दिस हेमरेजेस बेसिकली इन्क्रिज द इन्ट्राक्यानल प्रेसर र त्यही इन्ट्राक्यानल प्रेसर बेसिकली इन्क्रिज गरेको कारणले गर्दाखेरि द पर्सन विल ह्याभ द फिचर्स अफ इन्क्रिज आइसिपी। सो फिचर्स अफ इन्क्रिज आइसिपी इन्ट्राक्यानल प्रेसर बढेको चाहिँ फिचर्सहरू हुनसक्छ। द्याट इज द पर्सन विल ह्याभ द प्रोजेक्टाइल भोमिटिङ होइन। सो प्रोजेक्टाइल भोमिटिङ हुनसक्छ। अर्को चाहिँ पर्सनमा पेपिलोइडिमा हुनसक्छ। सो पेपिलोइडिमा द्याट इज द देयर विल बी द ब्लडिङ अफ द अप्टिक डिस्क, जुन अप्टिक डिस्क सार्प हुनुपर्ने त्यो सार्प नभएर ब्लडिङ देखिरहेको हुन्छ होइन। अनि सो दिज आर बेसिकली द फिचर। सो रेज्ड आइसिपीको फिचर्स हुनसक्छ प्लस जुन हेडेक भन्ने त्यो हुन्छ, फिभर एब्सेन्ट हुन्छ, सडन अनसेट हुन्छ। अनि अब सिटी स्क्यान र एमआरआईमा पनि 100% चाहिँ हामीले हेमरेजहरू डायग्नोस गर्न सकिहाल्छौँ। तर जुन अलिक सस्पिसियस छ त्यसमा लम्बार पङ्क्चर गरेर कन्फर्म गर्न सकिन्छ। सो दिस वाज अबाउट द हेमरेजिक हेडेक्स। अब अर्को, इफ देयर इज एनी ब्रेन ट्युमर और एनी स्पेस अकुपाइङ लिजन इन द ब्रेन देन 30% अफ द केसमा चाहिँ हेडेक देखिरहेको हुन्छ। अर्को कुरा, ब्रेन ट्युमरहरूको केसमा जुन पेन हुन्छ द्याट विल बी द इन्टरमिटेन्ट पेन, किनभने जुन ट्युमर मास छ त्यो ट्युमर मासले के गरेर हुन्छ, पर्टिकुलरली कुनै पार्ट अफ ब्रेनलाई के गरेर हुन्छ, पर्टिकुलरली इरिटेट गरेर हुन्छ र इरिटेट गर्दाखेरि पेन हुन्छ, फेरि एकछिनको लागि पेन हुँदैन, फेरि पेन हुन्छ, फेरि हुँदैन। सो दिस पेन इज नट कन्टिन्युअस टाइप, दिस इन्टरमिटेन्ट पेन एन्ड दिट इज नट सार्प, द्याट इज अ डल एक्टिङ पेन हुन्छ। जसको सिभियरिटी मोडरेट टाइपको इन्टेन्सिटी हुन्छ। सबै पेसेन्टले ब्रेन ट्युमरको हेडेकै चिफ कम्प्लेन लिएर आउँदैन। ओन्ली 30% अफ द पेसेन्ट अफ हेडेक 30% अफ द ब्रेन ट्युमर पेसेन्ट विल ह्याभ द चिफ कम्प्लेन अफ हेडेक होइन। अर्को चाहिँ फोकल न्युरोलोजिकल डिफिकट्सहरू प्रेजेन्ट हुनसक्छ, यानि युनिल्याटरल हेमिप्लेजिया और हेमिप्यारासिसहरू हुनसक्छ। एन्ड द पेनको इन्टेन्सिटी जुन हुन्छ त्यो मोडरेट इन्टेन्सिटी हुन्छ। अर्को, द पेन विल बी वर्सन अन द एक्जर्सन और एनी एक्सर्साइज अनि फिजिकल एक्टिभिटी गर्दाखेरि और बडीको कुनै पोजिसन चेन्ज गर्दाखेरि पेन चाहिँ वर्सन गर्न सक्छ। सो यो फिचर्सहरू भयो भने चाहिँ हामीले चाहिँ ब्रेन ट्युमर हो भनेर सस्पेक्ट गर्नुपर्छ। एन्ड सिटी स्क्यान और एमआरआई क्यान बी अ डायग्नोसिस अफ चोइस होइन, चोइस अफ डायग्नोसिस हुनसक्छ। एन्ड ट्रिटमेन्ट त अब पर्टिकुलर ब्रेन ट्युमर अनुसारको ट्रिटमेन्ट फरक पर्छ। So but along with the headache, if the person will give you the history of either the amenorrhea
पेसेन्टले अब एमिनोरियाको हिस्ट्री दिइरहेछ, और द पर्सन इज गिभिङ द हिस्ट्री अफ ग्यालेक्टोरिया, द्याट इज द सेजेसन अफ मेन्स्ट्रुअल साइकल, और एक्सेसिभ के भन्छ ग्यालेक्टोरियाहरू भइरहेछ भने, यदि मिल्क प्रोडक्सनहरू एक्सेसिभ भइरहेछ भने यु मे हेभ द प्रोल्याक्टिन सेक्रेटिङ ट्युमर. सो प्रोल्याक्टिन सेक्रेटिङ ट्युमर अफ पिट्युटरी ग्ल्यान्ड. सो पिट्युटरी ग्ल्यान्डको ट्युमर हुन सक्छ जसले चाहिँ प्रोल्याक्टिन सेक्रेट गर्छ, ट्युमर अफ पिट्युटरी ग्ल्यान्ड. सो पिट्युटरी ग्ल्यान्ड ट्युमर विच सेक्रेट्स द प्रोल्याक्टिन क्यान कज द एमिनोरिया एन्ड द ग्यालेक्टोरिया. And if the headache is associated with this feature, then you have to think about the tumor in the pituitary gland. अर्को ब्रेन ट्युमरहरूमा पनि के हुन सक्छ, देयर मे बी द फिचर्स अफ रेज्ड आइसिपी. सो रेज्ड आइसिपी को फिचर्सहरू जस्तो प्रोजेक्टाइल भोमिटिङ भयो, अर्को चाहिँ प्यापिलोइडिमाहरू भयो. सो त्यो फिचर्सहरू चाहिँ ब्रेन ट्युमरहरूमा पनि पाइन सक्छ. अनदर थिङ, सपोज कि दिस इज one thing, and another thing is, let's suppose कि if any person has a osteosarcoma. So the person is a non-case of osteosarcoma, and if the person will come you if the feature of headache, सुरुमा ओस्टियोसार्कोमा हुँदाखेरि उसलाई हेडेक थिएन, तर पछि द पर्सन इज कमिङ विथ द फिचर्स अफ हेडेक, देन यु शुड थिङ्क द्याट देयर इज अ सेरिब्रल मेटास्टासिस. सो यु शुड थिङ्क द्याट कि त्यो मान्छेमा सेरिब्रल मेटास्टासिस भइसकेछ र त्यही भएर उसलाई चाहिँ हेडेक भइरहेको होला. सो नन केसमा यदि नन केस अफ मेलिग्नेन्सी छ र त्यति बेला हेडेक भइरहेछ भने यु शुड थिङ्क अबाउट द सेरिब्रल मेटास्टासिस भइसकेछ भनेर बुझ्नुपर्छ. अब यहाँ नन केस जे पनि हुनसक्छ, ओस्टियोसार्कोमा हुनसक्छ, कुनै पनि अरू अर्ग्यानको ट्युमर हुनसक्छ होइन. और कहिले काहीँ के हुन्छ कि अब जुन सेरिब्रल ट्युमरहरू भयो, यो ट्युमरहरूले नै के गरिदिन सक्छ, द ट्युमर मे कज द मेनिन्जाइटिस. द ट्युमर मे कज द मेनिन्जाइटिस, एन्ड द मेनिन्जाइटिसले कारण गर्दाखेरि फिभर एसोसिएटेड हेडेकहरू आउन सक्छ. सो यस्तो नन केस अफ मेलिग्नेन्सी छ तर फिभर लिएर आइरहेछ, हेडेक लिएर आइरहेछ भने इट मिन्स द्याट द सेरिब्रल ट्युमर हेज अल्सो कज मेनिन्जाइटिस. तर मात्रै हेडेक लिएर आइरहेछ भने इट मिन्स मेटास्टासिस मात्रै भएको छ तर मेनिन्जाइटिस अहिले भएको चाहिँ छैन. तर बोथ हेभ द फिचर्स अफ हेडेक, वनमा फिभर हुन्छ, एउटामा फिभर हुँदैन. अर्को कुरा के भन्छ, इफ द पर्सन हेज ह्याभिङ हेडेक and that headache is basically increased in, or headache is basically seen in while bending. So whenever the person is bending forward, or the person is basically the lifting weight, or the person is coughing, यो कन्डिसन्सहरु बेला if the person is having headache, then that may indicates that the person is either having the posterior cranial fossa tumor. So posterior cranial fossa को ट्युमरहरुमा चाहिँ बेसिकली पेशेन्टहरुलाई चाहिँ अब बेन्डिङ गर्ने बेला, लिफ्टिङ वेट लिफ्ट गर्ने बेला, कफिङ गर्ने बेला हेडेक भइरा हुन्छ. अर्को कुरा चाहिँ दिस मे अकर इन another condition, that is a Budd-Chiari formation. So Budd-Chiari malformation. So this is a type of condition. म यसको डिटेलमा जादिन. सो दिस इज बुझ्नुस् कि यो कन्डिसनमा पनि के हुन्छ, हेडेक हुन्छ जसमा चाहिँ बेन्डिङ, लिफ्टिङ वेट, कफिङको बेला चाहिँ के हुन्छ त, देयर विल बी द हेडेक. नाउ लेट्स टक अबाउट द कन्डिसन दैट इज जाइन्ट सेल आर्टराइटिस. जाइन्ट सेल आर्टराइटिस, बेसिकली दिस जाइन्ट सेल आर्टराइटिस अल्सो नोन एज टेम्पोरल आर्टराइटिस. के छ टेम्पोरल आर्टराइटिस? बेसिकली व्हाट हैपेंस दैट इन द टेम्पोरल रीजन, in the temporal region of brain, there is a inflammation in the of the arteries. Arteries हरुमा के हुन्छ त, इन्फ्लामेसन हुन्छ. ठीक छ. सो टेम्पोरल रिजन अफ द ब्रेन को आर्टरीज हरुमा के भइरा हुन्छ, इन्फ्लामेसन भइरा हुन्छ र यसले गर्दाखेरि अल्टिमेटली देयर विल बी द इस्केमिया of the optic nerve. के भइरा हुन्छ, इस्केमिया अफ द ऑप्टिक नर्व को इस्केमिया भइरा हुन्छ. That's why 50% of the patient will have blindness हुन्छ. अर्को कुरा, यस यो केसमा मान्छेलाई हेडेक त हुन्छ नि, त्यही भएर त हामी पढिरहेछौं. सो हेडेक त छ प्लस ब्लाइन्डनेस छ. सो इफ द हेडेक इज रिलेटेड विथ ब्लाइन्डनेस, यु शुड थिंक द टेम्पोरल आर्टराइटिस. अरु पनि फिचर्सहरु हुन्छ. द पेन इन दिस केस इज बेसिकली यूनिलैटरल और बाइलेटरल, किनभने अब दुवै साइडको टेम्पोरल आर्टरी पनि इन्भल्भ गर्न सक्छ.
एउटा साइडको टेम्पोरल आर्टरी पनि इन्भल्भ गर्न सक्छ एन्ड ग्रेजुअली द पेन इज बेसिकली द ग्रेजुअल पेन द्याट इज अ नट सडन अनसेट द पेन इज बेसिकली इज ह्याभिङ ग्रेजुअल अनसेट यानि कि ग्रेजुअली प्रोग्रेस गर्छ। अर्को कुरा द पेन इज एक्सप्लोसिभ इन नेचर यानि कि एकदमै धेरै एक्सप्लोसिभ टाइपको पेन हुन्छ, लाग्छ कि हेड मेरो ब्लास्ट गरिहाल्यो त्यस्तो पेन हुन्छ। र बेसिकली कस्तो भइरहेको हुन्छ कि यहाँ चाहिँ डल पेन हुन्छ, जसमा चाहिँ बीचबीचमा कस्तो भइरहेको हुन्छ कि पेन डल नै छ तर अचानक बीचबीचमा चाहिँ तपाईँले शार्प पेन पनि सुपर इम्पोज गर्छ। सो डल पेन सुपर इम्पोज बाई शार्प पेन, सुपर इम्पोज्ड बाई शार्प पेन। सो डल पेनमा यदि शार्प पेनको सुपर इम्पोजिसन भइरहेछ भने र प्लस इफ द पर्सन इज ह्याभिङ द ब्लाइन्डनेस भइरहेछ होइन भने यु सुड थिङ्क अबाउट द टेम्पोरल आर्थराइटिस। अर्को चाहिँ यसमा के हुन्छ त स्क्याल्पहरूमा टेन्डरनेस प्रेजेन्ट हुन्छ। सो स्क्याल्पमा टेन्डरनेस देयर इज अ प्रेजेन्स अफ टेन्डरनेस इन द स्क्याल्प। अनदर थिङ द जुन रिजनको माथि जस्तो जुन एरियामा लेट सपोज कि यो ब्रेन छ भने यसको यहाँ मानौ कि यो ठाउँको टेम्पोरल आर्टरीमा इन्फ्लामेसन भएको छ भने यसको अन्डरलाइङ जुन स्किन हुन्छ त्यो स्किनमा के हुन सक्छ, देयर मे बी द रेडनेस, देयर मे बी द नोड्युल फर्मेसन होइन। सो के हुन सक्छ, देयर मे बी द ओभरलाइङ स्किन रेडनेस, बाहिरको स्किनमा रेडनेस हुन सक्छ, नोड्युल फर्मेसनहरू हुन सक्छ होइन। सो दिस आर द थिङ्स विच मे बी एसोसिएटेड विथ द जाइन्ट सेल आर्थराइटिस। सो जाइन्ट सेल आर्थराइटिस पनि एक किसिमको चाहिँ इन्फ्लामेटरी डिजिज हो, जुन इन्फ्लामेटरी डिजिज चाहिँ अब हेडको दुवै साइड इन्भल्भ गर्न सक्छ, युनिल्याटरल र बाइल्याटरल, ग्रेजुअल अनसेट हुन्छ, एक्सप्लोसिभ नेचर हुन्छ, डिप पेन हुन्छ जसमा चाहिँ सुपर इम्पोज हुन्छ शार्प पेनले यानि कि स्ट्याबिङ पेन बीचबीचमा पनि आउन सक्छ। अर्को चाहिँ स्क्याल्पमा टेन्डरनेस प्रेजेन्ट हुन्छ, ब्लाइन्डनेस हुन्छ र ओभरलाइङ स्किन जुन आर्टरीको माथिको ओभरलाइङ स्किन हुन्छ द्याट स्किन मे गेट रेडेन्ड एन्ड देयर मे बी द नोड्युल फर्मेसन। Another thing is that we can go for the either the ESR. So you inflammatory disease, that's why the ESR there will be the increased ESR level. So ESR मा level increase भएको हुन सक्छ, CRP level increase भएको हुन सक्छ। And for the confirmatory we can do the biopsy. So biopsy गर्न सकिन्छ confirmatory को लागि। So I will not talk about treatment हैन, अहिले यति जानेपछि चाहिँ हामीले चाहिँ यो सिम्पटमहरु छ भने यो जाइन्ट सेल आर्थराइटिस हो भनेर बुझ्नु पर्छ। So in the glaucoma, basically in the acute congestive glaucoma, so glaucoma पनि acute congestive जुन glaucoma हुन्छ, this is a basically disease of eye हैन। So eye को disease हो। So basically acute congestive glaucoma कस्तो हुन्छ कि there will be the prostrating pain, so there will be prostrating headache। यस्तो हेडेक हुन्छ जुन हेडेकमा तपाई चाहिँ उभेर बस्न सक्नुहुन्न, यु विल एक्चुअली लोअर योर फेस। सो तपाईले आफ्नो टाउकोलाई झुकाइहाल्नुहुन्छ, यति धेरै पेन हुन्छ र बेसिकली द पेन स्टार्ट इन द अर्बिट। सो अर्बिटको पेन हुन्छ हैन। र अर्को कुरा यो यसमा चाहिँ आईको एकदम धेरै रेडनेस हुन्छ। सो देयर विल बी द एकदम सो मच रेडनेस इन द आई, अर्बिटल पेन हुन्छ जुन चाहिँ जसले चाहिँ तपाईलाई झुकाइदिन सक्छ, तपाई तल झुकिहाल्नुहुन्छ पेनले गर्दाखेरि हैन, एकदम धेरै सिभियर पेन हुन्छ। र इफ वी एक्जामिन then we will see that the person is having almost fixed pupil, or the person will have the moderately dilated pupil. So or the person will have the moderately dilated pupil. So यदि पर्सन को हेडेक यदि मानौ कि उसको आई को पेन सँग एसोसिएटेड छ, देयर इज एक्सट्रिम आई पेन जुनमा चाहिँ उसको ऊ आफू उठेर बस्न सक्दैन, ऊ झुकेर बस्छ, यानी प्रोस्टेटिङ टाइप अफ हेडेक छ। अर्को कुरा देयर इज एक्जामिन गर्दाखेरि चाहिँ अब उसको आई रेडनेस, आई पुरा रेड छ, प्युपिलहरु फिक्स्ड छ, और मोडरेटली डाइलेटेड प्युपिल छ भने दिस सजेस्ट एक्यूट कंजेस्टिव ग्लाउकोमा। So this was about the glaucoma, and now we will learn about the condition in which there is a low CSF pressure headache. So now let's just discuss about the low CSF pressure headache. So low CSF pressure headache basically is due to after the lumbar puncture or after the epidural injection. So lumbar puncture र epidural injection पछि के हुन सक्छ, there can be the CSF leakage, and this CSF leakage can be the continuous. So lumbar puncture गरिसकेपछि the CSF leakage can be continuous, and
इन दिस कन्डिसन लम्बार पङ्क्चर गरिसकेपछि र इपिड्युरल इन्जेक्सन दिइसकेपछिको कन्डिसनहरूमा कि त आफै सीएसएफ लिकेजहरू हुन सक्छ, अचार कन्टिन्युअसली लिकेज भइराख्ने पङ्क्चर साइटबाट, हैन, फ्रम पङ्क्चर साइट, or if you are doing any Valsalva maneuver, let's suppose you are doing any Valsalva maneuver, तपाईले मानौ कि कुनै Valsalva म्यानुभर गर्नुभयो, यानी कि आइदर यु आर स्ट्रेनिङ सो मच, हैन, यदि तपाई स्ट्रेनिङ गरिरहनु भएको छ, हैन, or if you are let's suppose you are lifting some weight, or if you are coughing, हैन, or if you are clearing your eustachian tube लाई चाहिँ क्लियर गरिरहनु भएको छ, or if you are having the multiple orgasm back to back. So during the sexual activities, if you have the multiple orgasm back to back, or if you have a straining or lifting weight or coughing, then in that case there will be increased abdominal pressure, and abdominal pressure increased भएको कारणले गर्दाखेरि यो सीएसएफ लिकेज हुनु आफ्टर लम्बार पङ्क्चर यदि यो कुराहरू भालसाल्भा म्यानुभरको कुराहरू गरियो भने देयर विल बी द कन्टिन्युअस सीएसएफ लिकेज फ्रम द पङ्क्चर साइड, एन्ड कन्टिन्युअस सीएसएफ लिकेजको कारणले गर्दाखेरि देयर विल बी लो सीएसएफ प्रेसर भोल्युम, एन्ड द्याट विल अल्टिमेटली कज द हेडेक. सो लो सीएसएफ को भोल्युम कम भएर पनि हेडेक हुन्छ, सीएसएफ बढी भएर पनि हेडेक हुन्छ. सो यो कन्सेप्ट डेभलप गर्नुस् कि सीएसएफ लो भएपछि हेडेक हुँदैन भन्ने कुरा हुँदैन. सीएसएफ कम भएर पनि हेडेक हुन सक्छ र हामीले हेर्यौं कि कुन कुन कन्डिसनमा युजुअली चाहिँ हेडेक हुन सक्छ. अब कस्तो फिचर्स हुन्छ एउटा लो सीएसएफ प्रेसर हेडेकको, जसबाट कि हामी हाई सीएसएफ प्रेसर हेडेकलाई डिफरेन्शिएट गर्न सक्छौं. सो लो सीएसएफ भोल्युमको जुन हेडेक जुन हुन्छ त्यो प्राय पोजिसनल हेडेक हुन्छ और एक्जर्सनल हेडेक हुन्छ. यानी कि हेडेक एक्चुअली बिगिन गर्छ एक्चुअली पोजिसनले हेडेक फरक पर्छ. यानी कि हेडेक जुन हुन्छ त्यो वाकिङहरुबाट एग्राभेट हुन सक्छ और वाकिङ पछि बिगिन हुन सक्छ, और फिजिकल एक्टिभिटी स्ट्यान्डिङहरुले चाहिँ हेडेकहरु बिगिन हुन सक्छ, हैन. जस्तो कुनै काम गरेर भने हेडेक हुन सक्छ, और स्ट्यान्ड गरिरहेछ भने हेडेक हुन सक्छ. तर त्यो हेडेक यदि लाई डाउन गरिरहेछ बेडमा भने रिजल्भ हुन्छ. सो मान्छेको हिट छ और उठ्छ भने मान्छेले हेडेक हुन्छ, तर मान्छे बेडमा लाई डाउन गर्छ भने हेडेक रिजल्भ भइहाल्छ. यस्तो किन हुन्छ? किनभने एक्चुअली मान्छे व्हेनेभर द पर्सन is actually standing, then due to the gravity the CSF get leakage CSF को लीकेज भइरा हुन्छ ग्राभिटी को कारण all the time. तर जब पर्सन सुत्छ त्यति बेला के हुन्छ कि तलतिर जहाँ पङ्क्चर साइट हुन्छ त्यो ठाउँमा सीएसएफ को प्रेसर कम भइहाल्छ र त्यो भएर लिकेज चाहिँ हुँदैन, र त्यही भएर चाहिँ त्यति बेला चाहिँ हेडेक रिजल्भ हुन्छ. त्यही भएर चाहिँ एक्चुअली स्ट्यान्डिङ गर्ने बेला ग्राभिटीको कारणले गर्दाखेरि सीएसएफ लिकेज हुन्छ. तर मान्छे सुत्छ होरिजेन्टली त्यति बेला चाहिँ उसको सीएसएफ लिकेज हुँदैन, किनभने सीएसएफ को पङ्क्चर साइटमा प्रेसर कम भइसकेको हुन्छ र त्यही भएर मान्छेको त्यति बेला चाहिँ लाई डाउन अन द बेड गर्ने बेला हेडेक रिजल्भ हुन्छ. युजुअली चाहिँ सुतेको 1 मिनटमै हेडेक चाहिँ रिजल्भ हुन सक्छ. यानी कि तपाईको हेडेक भइरा थियो हिँड्ने बेला, तर तपाई आएर रेस्ट गर्नुभयो बेडमा 1 मिनटको भित्र तपाईको हेडेक रिजल्भ हुन सक्छ. सो यस्तो नेचर हुन्छ केमा त लो सीएसएफ भरौं हेडेकको. अर्को कुरा यहाँ पेन कस्तो हुन्छ भनेपछि यो केसमा जुन पेन हुन्छ हेडको पेन, that pain is basically the dull aching and there is a throbbing pain. So dull aching throbbing टाइप को, यानी कि कुनै ह्यामरले हानेको जस्तो पेन फिल भइरहेको हुन्छ हेडमा, हैन, जसको इन्टेन्सिटी यहाँ पनि मोडरेटै इन्टेन्सिटी हुन्छ. र अर्को कुरा के गर्नुपर्छ कि यो यसमा चाहिँ नजिया र भोमिटिङहरु एब्सेन्ट हुन्छ कम्प्लिटली. सो यो कुरा फरक पर्छ कि युजुअली हाई सीएसएफ प्रेसरमा नजिया भोमिटिङहरु चाहिँ प्रेजेन्ट हुन्छ, तर लो सीएसएफमा नजिया भोमिटिङहरु एब्सेन्ट हुन्छ. यो कुरा याद राख्ने. अर्को कुरा हाई सीएसएफ प्रेसरमा चाहिँ स्ट्यान्डिङहरुले स्ट्यान्डिङ गर्यो और फिजिकल एक्टिभिटीले झन के गर्न सक्छ त झन रिलिफ गरिदिन सक्छ. यानी कोही मान्छे स्ट्यान्ड गरिरहेछ भने उसको झन प्रेसर रिलिफ हुन्छ. रेज सीएसएफमा के हुन्छ कि whenever you stand then your pressure will relief, तर यसमा उल्टो हुन्छ. स्ट्यान्ड गर्दाखेरि प्रेसर झन हेडेक हुन्छ, हैन, बरु सुत्दाखेरि रिलिफ हुन्छ. तर त्यसमा हाई प्रेसरमा उल्टो हुन्छ. हाई प्रेसर हेडेकमा कस्तो बेला हुन्छ, सुत्दाखेरि चाहिँ
हाई प्रेसरमा कस्तो भएर हुन्छ कि सुत्दाखेरि बडी हेडेक हुन्छ, बरु हिडियो डोल्यो भने कामहरू गर्यो भने हेडेक कम हुन्छ। तर यसमा चाहिँ उल्टो हुन्छ। सो यसरी हामीले चाहिँ हाई प्रेसर हो कि लो प्रेसर बुझ्न सक्छौँ। र बेसिकली यो लो प्रेसर हेडेक जुन हुन्छ त्यो लम्बार पङ्क्चरको 48 आवर्स पछि बल्ल बिगिन हुन्छ। सो युजुअली 48 आवर्स पछि बिगिन हुन्छ, कसैमा 3-4 दिन 5 दिन 6 दिन पनि पछि बिगिन हुन सक्छ। र हेडेक सुरुमा सुरु हुन्छ भने सुरुमा के हुन्छ, पछाडिको अक्सिपिटल रिजनबाट, यानी यस्तो मान्छे छ भने मान्छेको बेसिकली यो अक्सिपिटल रिजनबाट सुरु हुन्छ र फ्रन्टलतिर पेन जान्छ। सो द पेन रेडिएट्स फ्रम द अक्सिपिटल टु द फ्रन्टल। सो अक्सिपिटल टु फ्रन्टल पेन बेसिकली रेडिएट हुन्छ कुनमा त, लो सीएसएफ प्रेसर हेडेकमा। ठीक छ। लो सीएसएफ प्रेसर हेडेकलाई हामीले कसरी डायग्नोस गर्ने त? बेसिकली यसको डायग्नोसको लागि बेसिकली स्पाइनल एमआरआई गर्न सकिन्छ। स्पाइनल एमआरआईबाट हामीले कुन पोइन्टमा लिकेज छ त्यो पत्ता लगाउन सक्छौँ हामी। सो लो सीएसएफ प्रेसरको डायग्नोसिसको लागि स्पाइनल एमआरआई चोइस अफ इन्भेस्टिगेसन हो, और सिटी स्क्यान पनि गर्न सकिन्छ हैन। अर्को कुरा चाहिँ के गर्न सकिन्छ भनेपछि ट्रिटमेन्ट। अब के गर्ने यस्तो केसमा ट्रिटमेन्टमा बेसिकली बेड रेस्ट भन्छ गर्नलाई, किनभने बेड रेस्टमा चाहिँ झन् पेन रिलिफ भइरहेछ, त्यही भएर बेड रेस्ट गर्न खोज्ने। अर्को आइभी क्याफिनहरू दिन खोज्छ। आइभी क्याफिनले बेसिकली भ्याजो कन्स्ट्रिक्सन, आइभी क्याफिनले बेसिकली के गर्छ त, सो बेसिकली क्याफिनले चाहिँ अब भ्याजो कन्स्ट्रिक्सन इफेक्ट देखाउँछ, यानी भ्याजो प्रेसर इफेक्ट देखाउँछ र भ्याजो कन्स्ट्रिक्सन भएर सीएसएफ फर्मेसनै डिक्रिज गरिदिन्छ। सो सीएसएफ कम बन्यो भने लिकेज पनि कम हुन्छ, यस्तो यसको कन्सेप्ट हुन्छ हैन। त्यही भएर आइभी क्याफिन पनि दिन्छ। अर्को भनेको चाहिँ वी क्यान गो फर द ब्लड प्याच। सो पङ्क्चर साइडमा ब्लड प्याच लगाउन सकिन्छ। ब्लड प्याच अन द पङ्क्चर साइड, जुन साइडबाट चाहिँ सीएसएफ लिकेज भइरहेछ, सो लिकेज साइडमा हामी ब्लड प्याच हाल्न सक्छौँ हैन। सो यो चाहिँ स्पेसली ट्रिटमेन्ट गरिन्छ लो सीएसएफ प्रेसर हेडेकको लागि। So this is probably the last topic today we are discussing. Basically this topic is medication overuse headache. So what happens in a primary headache ko patient haru, let's suppose the patient is either having the migraine attacks or either the patient is having the tension headache. So migraine attack or tension headache ko patient haru initially chahi headache ko lagi they start taking the NSAIDs or they start to take the opioids. ठीक छ। सो दे स्टार्ट टेकिङ द NSAIDs or opioids. सो इनिसियली के हुन्छ, NSAIDs or opioidsहरू लिए भने हेडेकहरू रिलिफ पनि हुन्छ। देयर विल बी सो मच इम्प्रुभमेन्ट इन हेडेक। बट विथ टाइम यदि हेडेकको फ्रिक्वेन्सी बढिरहेछ भने द पर्सन विल स्टार्ट टेकिङ द हायर डोजेस एन्ड द हायर फ्रिक्वेन्सी अफ टेकिङ द मेडिसिन। सो मेडिसिन्सहरू पनि धेरैपल्ट र धेरै डोजमा लिन थाल्छन्। पछि दिस मेडिसिन्स विल बी रेजिस्टेन्ट इन दोज पेसेन्ट। यो मेडिसिनहरू रेजिस्टेन्ट भइदिन्छन्। तर यो मेडिसिन अब के हुन्छ एक्चुअली, यो मेडिसिनहरू त्यो पेसेन्टको लागि अब काम गर्न छोड्छ र त्यो पेसेन्टहरूले के गर्न थाल्छ, यो मेडिसिनको हाई डोज लिन थाल्छन्। पछि के हुन थाल्छ, यो हाई डोज लिने बेला पनि हाई डोजहरू पनि रेजिस्टेन्ट हुन थाल्छन् र पछि मेडिकेसनले गर्दाखेरि पनि औषधि खाँदाखेरि झन् हेडेक हुन्छ। यानी कि आफ्टर द्याट द पर्सन विल ह्याभ हेडेक जस्ट आफ्टर टेकिङ द मेडिकेसन। यानी कि सुरुमा जुन मेडिकेसनले हेडेक ठिक पार्थ्यो, अब त्यो मेडिकेसन गर्दाखेरि झन् हेडेक हुन्छ अब मान्छेलाई। यानी कि अब पनि मान्छेले NSAIDs खान्छ भने झन् हेडेक बढाउँछ। तर नखाए पनि हेडेक बढ्छ, खाए पनि हेडेक बढ्छ। नखाए किन बढ्छ, कि विथड्रल इफेक्ट। तपाईँले अचानक ड्रग छोड्नुभयो भने विथड्रल आउँछ, तर खायो भने त्यो ड्रगको अब टक्सिटी भइसकेछ तपाईँको बडीमा, त्यो कारणले चाहिँ तपाईँले के भइरहेछ, मेडिकेसन ओभरयुज हेडेक भइरहेछ। सो यस्तो मेडिकेसन ओभरयुज हेडेकलाई कसरी ट्याकल गर्ने त? सो के भयो मेडिकेसन युज हेडेक, म एकचोटि अझै भनिदिन्छु। सिम्पली सुरुमा मानौ कि कसैले प्राइमरी हेडेक स्टार्ट भयो, आइदर माइग्रेन टेन्सन। सुरुमा मान्छेले अब अलिअलि NSAIDs ओपिएड्सहरू खान थाल्यो, मान्छे रिलिफ पनि भइरहेको थियो। र मानौ कि अब मान्छेले के भयो कि पछि धेरै त्यो औषधिहरूको त्यति डोजले काम गर्न सकेन, मान्छेले हायर डोज खान थाल्यो त्यही पेन रिलिफ गर्नको लागि। र पछि हायर डोजले पनि काम गर्न छोडेपछि मान्छेले जब त्यति बेला फेरि यदि मेडिसिन खान्छ भने त्यति बेला हेडेक हुन्छ। अब मेडिसिन छोड्यो भने पनि हेडेक हुन्छ र खायो भने पनि हेडेक हुन्छ। सो यस्तो केसलाई कसरी ट्याकल गर्ने? सो के गर्न सकिन्छ? एउटा के गर्न सकिन्छ, एउटा छ स्टप मेडिसिन स्टप गर्ने। अब कति मान्छेमा के हुन्छ, मेडिसिन स्टप गरेपछि चाहिँ विथड्रलहरू चाहिँ नआउन पनि सक्छ। सो यो विथड्रलहरू आएन, केही पनि अरू सिम्टमहरू आएन भने नो प्रब्लम, यतिमै छोडिदिने। कोही पेसेन्टमा यस्तो भन्छ कि डक्टरले अब यो पनि गर्न सक्छ क्या डाइरेक्ट, तर विथड्रल आउने चान्स बढी हुन्छ क्या। त्यही भएर स्टप मेडिकेसन डाइरेक्ट गर्न चाहिँ खोज्दैन डक्टरले। जहिले पनि के गर्न खोज्छ, रिड्युस द मेडिकेसन बाई 10% डोज। यानी कि मेडिकेसनको डोज 10%ले घटाउने ओभर विक्स।
सो हरेक हप्तामा के गरिन्छ 10% ले मेडिकेसनको डोज घटाउने। अब यति पनि गरेर कति पेसेन्टमा यदि हेडेकहरु रिलिभ भएन, मेडिकेसन ओभरयुज हेडेक भइराख्यो भने त्यसको मान्छेलाई के गर्ने, त्यो रेजिस्टेन्ट पेसेन्टलाई हामीले अब हस्पिटलाइजेसन गर्नुपर्छ। त्यस्तो पेसेन्ट जुन पेसेन्टहरु चाहिँ डोज रिड्युस गर्दा ट्यापरिङ गर्दा पनि यदि ठीक हुँदैन भने यो कुराले त्यसलाई हामीले हस्पिटलाइजेसन गर्नुपर्छ र हस्पिटलाइजेसन 3 to 5 डेजको लागि गरिन्छ बेसिकली। So once the patient stop medication, so एकचोटी हस्पिटलाइज भइसकेपछि पेसेन्टलाई के गरिन्छ त, जुन मेडिकेसनहरुले उलाई हेडेक गराएर थियो त्यो मेडिकेसन कम्प्लिटली स्टप हुन्छ। अब त्यो मेडिकेसन एकचोटी स्टप गरिसकेपछि के हुन्छ, मान्छेलाई भोमिटिङ हुन्छ, डायरिया हुन्छ एन्ड द पर्सन विल ह्याभ इन्टेन्स हेडेक। सो त्यति बेला पेसेन्टलाई हामीले हस्पिटलाइजेसन गर्छु बेसिकली डिटोक्सिफाई गर्न। अब डायरिया अब भोमिटिङ भएको कारणले देयर विल बी द फ्लुइड लस र त्यो फ्लुइड लसलाई प्रिभेन्ट गर्न फ्लुइड थेरापी दिन्छ। सो बेसिकली नर्मल सलाइन क्यान बी गिभन हैन, और रिङ्गर ल्याक्टेट क्यान बी इन्फ्युज्ड इन अ पर्सन। सो योहरू भनेको फ्लुइड थेरापी भयो। एन्टिइमेटिक्सहरू युज गर्न सकिन्छ, बेसिकली अन्डानसेट्रोनहरू युज गर्न सकिन्छ। अर्को चाहिँ प्रोक्लोरपेराजिनहरू युज गर्न सकिन्छ, प्रोक्लोरपेराजिन। सो दिज आर द एन्टिइमेटिक्स द्याट क्यान बी युज्ड इफ द भोमिटिङ इज सिभियर इन द विथड्रल। And if there is a opioids withdrawal, then you can give the clonidine. So opioids withdrawal को लागि हामी clonidine दिन सक्छौं। So opioids withdrawal को लागि we can give clonidine. So once the patient is taken to the hospital, then he's totally stopped all the medication. But whenever he stopped the medication, the person will have the vomiting, the diarrhea, and due to which there is ultimately fluid loss. And to replenish that fluid loss, the person is given the ringer lactate, either the normal saline, and also given the antiemetics, basically ondansetron and the prochlorperazine. And for opioids withdrawal, basically clonidine is given. And for the acute intolerable, मैले के भने कि जुन विथड्रल हुन्छ त्यसमा हेडेक पनि हुन्छ। सो एक्युट इन्टोलरेबल हेडेक छ भने विथड्रल पछि उलाई के दिन सकिन्छ त, इंट्रामस्कुलर क्लोरप्रोमाजिन दिन सकिन्छ। सो इंट्रामस्कुलर क्लोरप्रोमाजिन क्यान बी गिभन। सो यो सबै ट्रिटमेन्ट अलमोस्ट 3 to 5 डेज को लागि गरिन्छ, जुनमा चाहिँ क्लोरप्रोमाजिन दिन सकिन्छ, एन्टिमेटिक दिन सकिन्छ, फ्लुइड्सहरु दिन सकिन्छ। अर्को ओपियोइड विथड्रल को लागि क्लोनिडिन दिन सकिन्छ। सो 3 to 5 डेज पछि द पर्सन क्यान बी सेन्ट टु द होम। So after 3 to 5 days, the person is discharged. पर्सनलाई डिस्चार्ज गर्ने, अनि डिस्चार्ज गरिसकेपछि अब के गर्ने त, डिस्चार्ज गर्ने बेला you should give some medication, जस्तो you should still give the IV dihydroergotamine. So dihydroergotamine चाहिँ हामीले दिनुपर्छ इन्ट्राभेनस TDS, that is 3 times a day for 5 days, and you can also give the ओरल ondansetron. सो ओरल ondansetron पनि त्यति बेला चाहिँ डिस्चार्ज गरिसकेपछि दिन सकिन्छ। सो यति ट्रिटमेन्ट ओभरअलमा गरिसकेपछि अलमोस्ट मेडिकेसन युज ओभरयुज हेडेक चाहिँ रिलिभ हुन्छ। एन्ड दिस इज अल अबाउट द हेडेक, एप्रोच टु हेडेक। सो थ्याङ्क यू।